कुनै कुरा भनिनु चाहिँ के हो त? वाच्य हो। अर्थात् कुनै पनि कथन वा भनाइ नै वाच्य हो भन्ने कुरा बुझ्नु होला। कसैले केही कुरा व्यक्त गर्दछ, अब व्यक्त गर्नका निम्ति कसले व्यक्त गर्छ त भन्दा दुईटा पक्षबाट कुनै पनि कुराहरू चाहिँ व्यक्त हुन्छन्। एउटा चाहिँ वक्ताले आफ्ना भनाइलाई व्यक्त गर्दछ, बोलेर व्यक्त गर्दछ भने अर्को चाहिँ लेखकले लेखेर आफ्ना भनाइहरूलाई के गर्दछ? व्यक्त गर्दछ। वक्ताले बोलेर व्यक्त गरेको भनाइ र लेखकले लेखेर व्यक्त गरेको जुन भनाइ हो त्यो दुवै नै के हो त? वाच्य हो। अब वाच्यलाई हामीले यसको संरचना छुट्याउँदा, यसको निर्माण प्रक्रिया छुट्याउँदा मैले यहाँ फेरि अलिकति प्रश्न सोध्नै मन लाग्यो मलाई। हेलो अङ्कितजी, अङ्कित भण्डारी। हजुर सर। हजुर हजुर। वाच्यको संरचना छुट्याउनुहोस् त, कसरी त्यसको निर्माण भएको हो वाच्य शब्दलाई? वाच्यको? हजुर हजुर। भन्ने सकिएन सर, यो त भन्ने सकिएन। ठिक छ। हेलो अजय पौडेल। हजुर सर। वाच्य शब्दको निर्माण प्रक्रिया बताउनुहोस् त। सर थाहा भएन। थाहा भएन। त्यसपछि म यहाँ अरूलाई सोध्दैछु। हेलो विद्या घले। हजुर सर। वाच्य शब्दलाई छुट्याउनुहोस् त, यसको निर्माण प्रक्रिया। हजुर त्यो त थाहा भएन सर मलाई पनि। तर मैले उपसर्ग र प्रत्ययका क्रममा बताइसकेको छु। हेलो आकाश पुन, तपाईँले सक्नुहुन्छ होला? हजुर सर। सक्नुहुन्छ, भन्नुहोस् त। वा जोड आच्य। हेलो गणेशजी। वाच्यलाई छुट्याउनुहोस् त, संरचना यसको। हेलो गणेश शर्मा। गणेश शर्माले पनि भन्न सक्नु भएन। आकाश, हेलो आकाश पुन। हेलो आकाश पुन। हजुर सर। वाच्य शब्दको निर्माण प्रक्रिया भन्नुहोस् त। वा जोड आच्य। वाच जोड य, हेर्नुहोस् है त, वाच जोड य वाच्य है, सम्झिनु होला। मैले यो य प्रत्ययका बारेमा चर्चा गर्दा कुरा गरेको थिएँ, तपाईँहरूले त्यहाँ स्क्रिनसट हेर्न सक्नुहुन्छ। अब वाच्यका प्रकारहरूको बारेमा चर्चा गरौँ। वाच्य जम्मा दुई प्रकारको हुन्छ, एउटा कर्तृवाच्य, अर्को चाहिँ अकर्तृवाच्य। अनि अकर्तृवाच्य चाहिँ दुई प्रकारको हुन्छ, एउटा कर्मवाच्य, अर्को चाहिँ भाववाच्य। यसरी हेर्दा वाच्य जम्मै सोलोडोलो रूपमा हेर्दा तीन प्रकारका, एउटा चाहिँ कर्तृवाच्य, अर्को कर्मवाच्य र अर्को चाहिँ भाववाच्य। यसरी पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। वाच्य भनेको के, वाच्यका प्रकारबारे चर्चा गर्नुहोस् भनेर आइदियो भने, उदाहरणसहित चर्चा गर्नुहोस् भनेर प्रश्न आइदियो भने तपाईँले यही अनुसारले जानु होला। तर मलाई जहाँसम्म लाग्छ वाच्य भनेको के हो, वाच्यका प्रकारबारे चर्चा गर्नुहोस् भनेर यो नआइकन तपाईँले वाच्य परिवर्तन गर्न नै दिन्छ परीक्षामा। त्यस कारणले यसलाई पनि जानकारी चाहिँ, यसका बारेमा पनि जानकारी राखिरहनुहोस्। वाच्य भनेको कुनै कुरा भनिनु नै वाच्य हो, अर्थात् कुनै पनि कथन वा कसैका जुन कथन अथवा भनाइ जुन हुन्, ती भनाइ नै के हुन् त? वाच्य हुन्। वाच्य दुई प्रकारको हुन्छ मूलत, मुख्य गरेर एउटा कर्तृवाच्य, अर्को अकर्तृवाच्य। र अकर्तृवाच्य दुई प्रकारको हुन्छ, एउटा कर्मवाच्य र अर्को चाहिँ भाववाच्य। अब कर्तृवाच्य भनेको के हो त्यसका बारेमा बुझ्नुहोस्। कर्ता अनुसारको क्रियापदको रूप भएको वाच्य चाहिँ के हो? कर्तृवाच्य हो। जस्तै म खाजा खान्छु, उनीहरू गीत गाउँछन् आदि। अब यहाँ कर्ता अनुसारको क्रियापदको रूप छ, अर्थात् पहिलो कर्तामा हेर्नुहोस्, कर्ता चाहिँ यहाँ म छ अनि क्रियापद चाहिँ खान्छु रहेको छ।
अब म प्रथम पुरुष हो, सम्झिनु होला। प्रथम पुरुष एक वचन, हेर्नुहोस् प्रथम पुरुष एक वचन सर्वनाम पदका रूपमा यहाँ रहेको छ म भने। अब यहाँ खान्छु पनि के त भन्दा प्रथम पुरुष एक वचन का रूपमा त्यसको रूप रहेको छ। यसकारणले गर्दा यो के हो त कर्तृवाच्य हो। दोस्रोमा हेर्नुहोस् उनीहरू गीत गाउँछन् भन्ने वाक्य रहेको छ। यस वाक्यमा उनीहरू तृतीय पुरुषलाई बुझाउने, अनि त्यसपछि अर्को सर्वनाम पद। यसकारणले गर्दा त्यसको रूप यहाँ के रहेको बहुवचनका रूपमा छ। त्यसपछि यहाँ गाउँछन् पनि के छ त भन्दा तृतीय पुरुष बहुवचनलाई बुझाउने क्रियापद प्रयोग भएको छ। यसकारणले गर्दा म खाजा खान्छु यो कर्तृवाच्य हो र उनीहरू गीत गाउँछन् यो पनि कर्तृवाच्य हो। यसमा केही शङ्का छ भन्नुहोस् त? अर्थात् कर्ता अनुसारको क्रियापदको रूप हुने जुन वाच्य हो त्यो चाहिँ के त कर्तृवाच्य हो। केही छ कसैलाई केही प्रश्न छैन होला जस्तो लाग्छ मलाई। त्यसपछि हामी जाउँ दोस्रोमा कर्मवाच्यमा। कर्मवाच्य भनेको अब जसरी अघि कर्तृवाच्यमा कर्ता अनुसारको क्रियापदको रूप भएको चाहिँ कर्तृवाच्य हो भने अथवा भएको हो भने, दोस्रोमा चाहिँ यहाँ चाहिँ कर्मवाच्यमा कर्मको लिङ्ग वचन पुरुष जुन छ त्यही आधारमा क्रियापदको रूप हुने अथवा क्रियापदको पनि लिङ्ग वचन पुरुष कर्मपद अनुसार नै छ भने त्यो चाहिँ के हो त कर्मवाच्य हो। जस्तै ऊद्वारा कलमहरू किनिन्छन्, हेर्नुहोस् है त, यो वाक्यमा यहाँ ऊ अनुसारको क्रियापदको रूप छैन। यहाँ कलमहरू के हो त कर्मपद हो भने कलम तृतीय पुरुषका रूपमा यहाँ रहेको छ, नाम पद हो र यहाँ बहुवचन हो, कलमहरू भनिएको छ, त्यही अनुसारको यहाँ के भएको छ किनिन्छन् यहाँ रूप रहेको छ। यसकारणले गर्दा ऊद्वारा कलमहरू किनिन्छन् यो कर्मवाच्य हो। त्यस्तै दोस्रो वाक्यमा हेर्नुहोस् भाइ पिटियो, हेर्नुहोस् भाइ पिटियो भन्दा भाइ अनुसारको यहाँ के रहेको छ क्रियापदको रूप चाहिँ रहेको छ, यो साइलेन्टका रूपमा राखिएको छ। अथवा दिदीद्वारा भाइ पिटियो, आमाद्वारा भाइ पिटियो यो पनि हुनसक्छ। यसकारणले गर्दा यहाँ भाइ तृतीय पुरुष नाम एक वचन भएका कारणले गर्दा त्यही अनुसारको के रहेको छ क्रियापदको रूप रहेको छ। अब अर्को जाउँ, भाववाच्य भनेको क्रियापद प्रमुख पदका रूपमा हुने वाच्य नै के हो त भाववाच्य हो। जस्तै हामीद्वारा डुलिएछ, अर्थात् यसमा चाहिँ कर्म पनि हुँदैन अनि त्यसपछि कर्ताको जुन लिङ्ग वचन पुरुष हो त्यो अनुसारको क्रियापदको रूप चाहिँ हुँदैन। यस क्रियापदको अर्थ नै के हुन्छ प्रमुख रूपमा रहन्छ। यसकारणले गर्दा क्रियापदको अर्थ नै प्रमुख रूपमा हुने जुन वाच्य हो त्यो चाहिँ भाववाच्य हो। अब दोस्रोमा म गएँ। अब वाच्य परिवर्तनमा है, वाच्य परिवर्तन भनेको के त भन्दा पहिलो सुरु कर्ता कर्म र भाववाच्य, हेर्नुहोस् है, कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्यमा, अनि त्यसपछि कर्मवाच्यबाट कर्तृवाच्यमा, अनि भाववाच्यबाट कर्तृवाच्यमा यो परिवर्तन गर्नु चाहिँ के हो त वाच्य परिवर्तन हो। अब यहाँ के कुरा बुझ्नुहोस् भने कर्मवाच्यबाट भाववाच्यमा र भाववाच्यबाट कर्मवाच्यमा चाहिँ वाच्य परिवर्तन हुँदैन है, यो चाहिँ सम्झिनु होला। अब कर्तृवाच्यबाट कर्मवाच्यमा कसरी परिवर्तन गर्ने, कर्ता जुन छ एजेन्ट हामी जसलाई भन्छौँ, अङ्ग्रेजीमा तपाईँहरूले बाई एजेन्ट भनेर पढ्नु भएको छ, त्यो एजेन्टमा के गर्नुहोस् त भन्दा द्वारा अथवा बाट जोड्ने काम गर्नुहोस् र यदि त्यसमा ले विभक्ति छ भने त्यसलाई के गरिदिनुहोस् हटाउने काम गर्नुहोस् पहिलो नम्बरमा। त्यसपछि दोस्रोमा यदि कर्मपदमा लाई छ भने यो 100% कर्मपद हुन्छ, किनभने कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा कर्मपद अवश्य पनि हुन्छ। कर्मपदमा
मानवीय मान्छे छ भने कर्म, त्यसमा लाइको प्रयोग भएको हुन्छ। हेर्नुहोस्, यदि मानवेतर छ भने, मान्छेदेखि बाहेक छ भने त्यसमा चाहिँ लाइको प्रयोग भएको हुँदैन। कर्मपदमा लाई छ भने त्यसलाई के गरिदिनुहोस्, हटाउनुहोस्, यदि छैन भने टेन्सन नै भएन। त्यसपछि नम्बर तेस्रोमा सामान्य धातु जुन हुन्छ, त्यो सामान्य धातुमा के गर्नुहोस्, ई जोड्ने काम गर्नुहोस्। जस्तै खान्छ जा हैन, अनि लेख्छको लेख, भन्छको भन, यस्तो किसिमको रूप चाहिँ के हो त, सामान्य धातु। त्यसमा के जोड्नुहोस्, ई जोड्नुहोस् र त्यसलाई के बनाउनुहोस्, कर्मवाची धातु बनाउनुहोस्। त्यो सामान्य धातुमा ई जोडिएपछि कर्मवाची धातु बन्दछ। र त्यो कर्मवाची धातुमा कर्मपदको लिङ्ग, वचन, पुरुष, आदर अनुसारको रूप चल्ने प्रत्यय जोड्ने काम गर्नुहोस्। अर्थात् कर्मपद जुन लिङ्ग, वचन, पुरुषको र आदरको हुन्छ त्यही अनुसारको के गर्नुहोस्, रूप चलाउने काम गर्नुहोला। र अब नोटका रूपमा हामीले के बुझ्नुपर्छ त भन्दा, यहाँ काल, पक्ष, भाव, करण, अकरण यिनीहरू कुनै पनि कुरालाई हामीले परिवर्तन गर्नु हुँदैन। अब जस्तै उदाहरणका रूपमा हेर्नुहोस्, पहिलो कामना पाठ पढ्दैछ, यो वाक्यलाई लिनुहोस्। अब यो वाक्यलाई परिवर्तन गर्दा सूत्र अनुसार राख्नुहोस्। पहिलोमा यहाँ कर्ता पद कामना रहेको छ भनेपछि त्यसमा के जोड्नुहोस्, द्वारा अथवा बाट जोड्नुहोस्। मैले यहाँ द्वारा जोडेको छु। त्यसपछि पाठ यहाँ के हो भन्दा कर्म पद हो। अब यो कर्म पद भएका कारणले गर्दा, पाठ कर्म पद भएका कारणले गर्दा अब यो चाहिँ मानवेतर अथवा मान्छेदेखि बाहेकको भएको हुनाले गर्दा यहाँ लाइको प्रयोग चाहिँ भएको छैन। हेर्नुहोस्, यहाँ लाई छैन। यस कारणले गर्दा हामीले यसलाई हटाउनु पर्ने आवश्यकतै भएन। अब यहाँ पाठ राखियो जस्ताको तस्तै। अब हेर्नुहोस् है त, पढ्दैछ यो चाहिँ के हो, क्रियापद हो। अब मुख्य क्रिया चाहिँ पढ्दै हो भनेपछि अब यो पढ्दैछ क्रियापदको धातु चाहिँ के हो त भन्दा, अब हेर्नुहोस् है, तपाईँलाई धातु छुट्याउनका निम्ति क्रियापदमा रहेको लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष आदि बुझाउने जुन प्रत्यय हो त्यो प्रत्ययलाई हटाइदिएपछि बाँकी जे रहन्छ त्यो नै के हो त, सामान्य धातु हो। यसमा उदाहरण हेर्नुहोस्, जस्तै यहाँ यो वाक्यमा हेर्नु होला, यो वाक्यमा पढ्दैछ यो जुन क्रियापद हो, यो क्रियापदमा दै छे, दैले के गर्यो भन्दा अपूर्ण पक्षलाई बुझायो र छेले चाहिँ काल, भाव, पक्ष हैन, अनि त्यसपछि लिङ्ग, वचन, पुरुष यसलाई चाहिँ बोध गराउने काम गरेको छ। यस कारणले गर्दा दै र छेलाई हटाउँदा बाँकी के रह्यो, पढ मात्रै बाँकी रह्यो। यस कारणले गर्दा यो पढ चाहिँ के हो, धातु हो। अब यसमा चाहिँ के गर्नुहोस् भने, यसमा अब यो पढमा ई जोड्ने काम गर्नुहोस्, पढी भयो। त्यसपछि अब यहाँ पाठ, एक वचन र नाम पद जति पनि छन् ती सबै के अन्तर्गत पर्छन् त भन्दा तृतीय पुरुष अन्तर्गत पर्दछन्। भनेपछि अब तृतीय पुरुषमा हामीले नामका सट्टामा एक वचन छ भने त्यसका सट्टामा हामी ऊ, यो, त्यो भनेर त्यसलाई सर्वनामका रूपमा प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गर्दा अब यहाँ के भयो भन्दै, कामनाद्वारा पाठ पढ, अनि त्यसपछि ई पढी, त्यसपछि यो कुनमा त भन्दा अपूर्ण वर्तमानमा छ। अपूर्ण वर्तमानमै हामीले लैजानु पर्यो, कामनाद्वारा पाठ पढिँदैछ भनेर परिवर्तन गरियो। त्यसपछि अर्कोमा हेर्नुहोस्, खेतलाहरू धान रोप्छन्। यहाँ यसलाई परिवर्तन गर्दा खेतलाहरूद्वारा धान रोपिन्छ, किनभने धान एक वचन, धानहरू भनिएको छैन, धान मात्रै छ। त्यस कारणले गर्दा धान रोपिन्छ भनेर परिवर्तन गर्यौँ। अब अर्कोमा छ, यो चाहिँ कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन भनेर हामीले क नम्बरमा बुझ्यौँ। यसमा केही समस्या छ, म फिडब्याक लिँदै पनि गर्छु, प्लिज। केही छ भन्नुहोस् त। सर त्यो पढिँदै छ नि, हजुर हजुर, त्यसमा ढीमा चन्द्रबिन्दु राख्यो भने कस्तो हुन्छ सर?
पढिँदैछ नराख्नुहोस्, पढिँदैछ हुन्छ तर बोल्दा मात्रै त्यस्तो सुनिएको हो होइन, कुरो बुझ्नुभयो? हजुर सर। बोल्दा मात्रै त्यस्तो सुनिएको हो तर लेख्दा चाहिँ हुँदैन, पढिँदैछ। म थाकेको के हुन्छ सर? चन्द्रबिन्दु हुन्छ कि हुँदैन सर? म भयो भने चाहिँ चन्द्रबिन्दु हुन्छ भूतकालमा है। हस् हस् सर। हजुर हजुर। यो कर्ममा चाहिँ सर लाई भयो हटाउने भन्नुभयो नि सर? हजुर हजुर। ए है जस्तै उदाहरणका यहाँ आउन सक्छ, एकछिन है म यहाँ एनोटेट गर्दछु। मेरो यहाँ एनोटेटमा अलिकति समस्या आएको हुनाले गर्दा मैले त्यो गर्न सकिराखेका छैन। यहाँ हेर्नुहोस् है त, यो गर्दा मैले सरी अलि यहाँ फेरि समस्या आइदियो। यो चाहिँ होइन है, मैले भाइलाई पिटेँ। यहाँ हेर्नुहोस् यो वाक्य यहाँ चाहिँ यदि कर्ता म छ भने भूतकालको वाक्य हो भने क्रियापदमा चाहिँ के गर्नुहोस्, चन्द्रबिन्दुको प्रयोग गर्नुहोस्। यो वाक्यमा हेर्नुहोस् त, अघि मलाई यो लाइको कुरा उठाउनु भएको थियो, नाम भनिदिनुहोस् त प्लिज। म सर बुद्ध लामा। हस् बुद्धजी, अलिकति हेरिदिनुहोस् ल यसको निम्ति, तपाईँकै निम्ति हो विशेष गरिकन। हस् सर। हस्। मैले भाइलाई पिटेँ भन्यो। अब अघि मैले के भनेको थिएँ भन्दा, कर्ममा यदि मान्छे छ भने, मानवीय कर्म छ भने अनि मात्रै त्यसमा के लाग्दछ, लाई विभक्ति चिन्हको प्रयोग हुन्छ। यदि मानवेतर रहेछ भने, मान्छेदेखि बाहेकका अन्य कर्म पद रहेछ भने त्यसमा चाहिँ लाईको प्रयोग हुँदैन। अब यसलाई हामीले परिवर्तन गर्दा हेर्नुहोस् है त, यहाँ के भनियो भने लेलाई कर्तामा ले द्वारा अथवा बाटको प्रयोग गर्ने भनियो। अब यहाँ लेलाई के गर्ने त भन्दा हटाउने काम गरियो। अब म भयो, म जोड ले मैले भएका कारणले गर्दा लेलाई हटाउँदा बाँकी म मात्रै रह्यो। त्यसपछि हामीले के गर्यौं, द्वाराको गर्यौं, म द्वारा। अनि अब यो कर्म भाइलाई भएका कारणले गर्दा यहाँ लाई छ, यो लाईलाई के गरिदिनुस्, हटाउने काम गर्नुस्, भाइ मात्रै भयो। त्यसपछि अब अर्को यहाँ, अब यहाँ पिटे छ, हेर्नुहोस् है त, एले के बुझायो त भन्दा लिङ्ग वचन पुरुषको रूप बुझाउने काल भाव पक्ष प्रत्यय हो, ए प्रत्यय। यो चाहिँ हेर्नुहोस् यहाँ पिट जोड ए के हुन्छ, पिटे हुन्छ। त्यस कारणले गर्दा यो ए चाहिँ के हो, लिङ्ग वचन पुरुष काल भाव पक्ष आदि बुझाउने प्रत्यय हो। यस कारणले गर्दा हामीले यहाँ के गर्नु पर्यो भन्दा पिट मात्रै लिनु पर्यो, सामान्य धातु। हेर्नुहोस् पिट मात्रै लियौँ। अब यसमा चाहिँ के गरियो भन्दा यसलाई कर्मवाची धातु बनाउनु पर्यो। यहाँ हामी तेस्रो नम्बरमा यहाँ पुगेका छौँ। यसमा ई जोडिएपछि यो के भइदियो भन्दा पिटी भइदियो। हेर्नुहोस् यो चाहिँ पिटी भइदियो। यहाँ ह्रस्व छ, दीर्घ ई छैन। अनि अब हेर्नुहोस् है त, यो हामी यहाँ अर्को लिङ्ग, अनि त्यसपछि के गर्ने त भन्दा भाइ अनुसारको लिङ्ग वचन पुरुषको प्रयोग गर्ने। अब प्रयोग गर्दा हामीले काल भाव पक्ष यिनीहरूलाई परिवर्तन गर्नु भएन। यो वाक्य चाहिँ सामान्य भूतकालको भएका कारणले गर्दा, अब भाइ के हो, तृतीय पुरुष हो, नाम पद हो। यस कारणले गर्दा भाइका सट्टामा हामी कुन सर्वनामको प्रयोग गर्न सक्छौँ भन्दा ऊ प्रयोग गर्न सक्दछौँ हैन। यस कारणले गर्दा
ऊ भयो भने तृतीय पुरुषमा भूतकालको रूप चाहिँ के हुन्छ? यो हुन्छ। हेर्नुहोस्, मद्वारा भाइ पिटियो, यसरी चाहिँ के गर्ने? परिवर्तन गर्ने। बुद्धजी केही समस्या छ अब भन्नुहोस् त? छैन सर, क्लियर सर। हस् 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 ल। पिटिए चाहिँ हुँदैन? हजुर हजुर भन्नुहोस् त। मद्वारा भाइ पिटिए। पिटिए यहाँ हेर्नुहोस्, हो एकछिन है। अब किन भएन भन्दा यहाँ चाहिँ के छ भन्दा मैले भाइलाई पिटेँ। हेर्नुहोस्, मैले भाइलाई जहिले पनि के गर्नुहोस् भन्दा सामान्य आदरमा भन्दा पनि वाक्यमा वाच्य परिवर्तन गर्दा यदि मध्यम आदरमा छ भने मध्यम आदरमै प्रयोग गर्ने। यो प्रथम पुरुषको, अब म चाहिँ प्रथम पुरुष भएका कारणले गर्दा यसले आदरलाई के गर्दैन? बोध गर्दैन। हजुर गर्छ होला? नाम भनिदिनुहोस् त, कसले सोध्नु भयो हो प्रश्न? सुरज। सुरजजी है। यहाँ म चाहिँ के त भन्दा प्रथम पुरुष हो। प्रथम पुरुषमा आदर हुँदैन। यस कारणले गर्दा यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा तृतीय पुरुषमै लैजाने, तृतीय पुरुषको मध्यम आदरमा नलगिकन अनादरमै के गर्नुपर्छ? लैजाने काम गर्नुपर्छ। सामान्य रूपमा हामी भाइलाई के गर्छौँ त भन्दा अनादरकै रूपमा प्रयोग गर्छौँ। यहाँ आइज भनेर त नै प्रयोग गर्छौँ नि त, होइन भन्नुहोस् त? यस कारणले गर्दा हामीले वाक्यगत रूपमा प्रयोग गर्दा, अब त्यो यदि होइन मेरो जस्तै एकजनाले मलाई के भन्नुभएको थियो भने यो ह्रस्व दीर्घको कुरामा होइन, आजभोलि अब ह्रस्व दीर्घका सन्दर्भमा असाध्यै विभिन्न किसिमका विचारहरू छन्। अनि एकजना विद्वानले त्यो सभामा के भन्नुभएको थियो, होइन मेरी श्रीमतीको तको दीर्घ इकार म ह्रस्व लेख्छु, कसको के जान्छ भन्नुभएको थियो क्या। त्यस कारणले गर्दा होइन मद्वारा भाइ पिटिए नै गर्छु भन्नुहुन्छ भने त्यसमा कुनै आपत्ति चाहिँ छैन, त्यो पनि ठिक हुन्छ। तर जहाँसम्म उपयुक्त चाहिँ राम्रो चाहिँ सर्वसम्मत ढङ्गबाट सबैले प्रयोग गर्ने चाहिँ के हो त भन्दा अनादर नै हो। यो नै प्रयोग गर्दा बेटर हुन्छ। काट्ने भन्ने कुरो चाहिँ आउँदैन है बुद्धजी। हस्, हुन्छ। अब क्लियर भयो? भयो सर। हस् हस् हस्, त्यो तपाईँमा भर पर्छ है। अब नेक्स्ट स्लाइडमा म जान्छु। दोस्रोमा है, कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन। हेर्नुहोस्, अब यो कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तनको ठिक के हो त? उल्टो हो। अघि हामीले कर्ता जोड द्वाराबाट गरेर कर्तामा आवश्यक पर्यो भने ले जोड्ने, ले हटाउने भनेका थियौँ भने अब चाहिँ के गर्नुहोस् त भन्दा कर्तामा भएको द्वाराबाटलाई हटाइदिनुहोस्। अनि आवश्यक पर्यो भने कर्तामा के गर्नुहोस्? ले जोड्ने काम गर्नु होला। त्यसपछि दोस्रोमा कर्म जोड लाई गर्नु होला। आवश्यक पर्यो भने मात्रै के गर्नुहोस्? कर्ममा लाई जोड्नुहोस्। यदि मानवीय कर्म रहेछ भने त्यसमा चाहिँ के गर्नुहोस्? लाई जोड्ने काम गर्नु होला, अन्यथा जोड्नुपर्ने आवश्यकता छैन। त्यसपछि अब कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दै हुनुहुन्छ भने कर्मवाची धातु हुन्छ। हेर्नुहोस्, त्यो कर्मवाची धातुबाट हामीले -ई गर्यौँ भने त्यसमा भएको ईलाई हटाएर सामान्य धातु बनाउने। र सामान्य धातुमा कर्ताको लिङ्ग वचन पुरुष आदर जुन छ त्यही अनुसारको के गर्नुहोस्? रूप चल्ने प्रत्यय राख्नु होला, अथवा कर्ता अनुसारको क्रियापदको रूप चाहिँ राख्ने काम गर्नुहोस्। र यसमा पनि काल, भाव, पक्ष, करण, अकरण यिनीहरूलाई परिवर्तन नगर्नुहोस्। जस्तै उदाहरणका रूपमा हेर्नुहोस्, रामप्रसादद्वारा कविता लेखिन्छ। यो वाक्य चाहिँ के हो त भन्दा कर्मवाच्यको वाक्य हो। अब हेर्नुहोस्, हामीले यहाँ के गर्यौँ भन्दा यो वाक्यमा
यो वाक्यमा रहेको यो जुन द्वारा छ यसलाई हटाउने काम गर्यौं। यो रामप्रसाद कर्ता पद हो, यसबाट द्वारा हटायौं र हामीले यहाँ रामप्रसाद मात्रै राख्यौं। त्यसपछि अब यो कविता कर्मपद हो। यो कर्मपद भएका कारण यो मानवीय कर्मपद नभइकन मानवेतर कर्मपद हो। यस कारणले गर्दा हामीले यसमा के जोड्ने काम गरेनौं, लाई जोड्ने काम गरेनौं। त्यसपछि यहाँ लेखिन्छ यो कर्मवाच्यमा परिवर्तन भएको क्रियापद हो। अब यसलाई हामीले कर्तृवाच्यको क्रियापदका रूपमा राख्नुपर्छ। भनेपछि यहाँ लेखी चाहिँ तपाईको के हो भने यो कर्मवाची धातु हो। यसबाट हामीले के गर्यौं भन्दा यीलाई हटाउने काम गर्यौं। बाँकी के रह्यो, लेख मात्रै बाँकी रह्यो। यतिमा मात्रै हेर्नुस्। अब यहाँ हेर्नुस् है त अघि बुद्धजीले भने जस्तै हेर्नुस्, अघि बुद्धजीले के भन्नुभयो भने भए हैन, मद्वारा भाइ पिटिए सामान्य आधारमा परिवर्तन गर्नुभयो भाइलाई भने। अब यहाँ चाहिँ किन लेखिन्छ यो रामप्रसाद भन्ने व्यक्ति, हेर्नुस् रामप्रसाद भन्ने व्यक्ति हो। यसकारणले गर्दा यसलाई पनि त के गर्न सकिन्छ, अनादरकै रूपमा प्रयोग गर्न सकिन्छ। किन यहाँ सामान्य आधारका रूपमा प्रयोग गरियो भनियो हैन। यहाँ लेख्छन्। अब यहाँ रामप्रसाद एकजना कवि छन्, वरिष्ठ कवि नेपालका, उनी नै पो हुन् कि हैन। अनि त्यसपछि अर्को हैन, रामप्रसाद सामान्य मान्छे मात्रै पनि हुन सक्छ। यसकारणले गर्दा यो दुईटै के हुन्छ त भन्दा प्रयोगमा आउँदछ। सामान्य आधारका रूपमा छन् प्रयोग गरियो सामान्य वर्तमान कालमा। अनि हैन यो चाहिँ के त भन्दा सामान्य व्यक्तिका रूपमा रामप्रसाद भएका कारणले गर्दा त्यसलाई के गरियो, छ मात्रै सामान्य वर्तमान कालका रूपमा प्रयोगमा ल्याइयो। यो चाहिँ अवस्था हो। त्यसपछि अर्कोमा हेर्नुहोस्, प्रणीतद्वारा कम्प्युटर बनाइदै थियो। अब यो वाक्यलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्दा द्वारा हटायौं, प्रणीत मात्रै बाँकी रह्यो। त्यसपछि कम्प्युटर जस्ताको त्यस्तै कर्म। अनि यहाँ हेर्नुहोस् बनाइदैमा यीलाई हटाइयो हैन। अनि प्रणीत अब यो चाहिँ के त भन्दा अपूर्ण भूतकाल भएका कारणले गर्दा उदै दैमा प्रयोगमा आयो। दै थियो। यसले चाहिँ के बुझायो भन्दा तृतीय पुरुष एक वचन नामपदका रूपमा रहेको प्रणीतको रूप चल्ने क्रियापदको अवस्था हो। प्रणीत कम्प्युटर बनाउँदै थियो। यसरी हामी के गर्न सक्छौं, परिवर्तन गर्न सक्छौं। त्यसपछि अर्कोमा जाउँ। यसमा कर्मवाच्यबाट कर्तृवाच्यमा कसैलाई केही भन्नु छ भन्नुस् त, केही प्रश्न छ? त्यो स्लाइड देखाउनु सर, एकचोटी म स्क्रिनशट लिन्छु। ए हस् हस् हस्, यो एनोटेट गरिएको छ, यसलाई क्लियर गरौँ अनि गर्नु होला है। एकछिन ल, नलिनु होला है अहिले स्क्रिनशट नबुझ्न सक्नुहुन्छ। अब लिनुभयो, अब लिनुहोस्। हजुर सर, भयो सर। भयो सर, थ्याङ्क यू। अब तेस्रो नम्बरमा है, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन। हेर्नुहोस्, नम्बर 1 मा कर्ताद्वाराबाट, कर्तामा द्वाराबाट जोड्नुहोस्। कर्तामा ले छ भने त्यसलाई हटाउने काम गर्नुहोला। अब यति बुझ्नुहोस्, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा तपाईहरुलाई वाच्य परिवर्तन भनेर आइदिन सक्छ, कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेर आइदिएला। अनि भाववाच्यको उदाहरण कुनै दुईटा उदाहरण लेख्नुहोस् भनेर आइदिन सक्छ। यसकारणले गर्दा यो चाहिँ बुझिरहनु होला है। कर्तृवाच्य कस्तो कर्तृवाच्य चाहिँ भाववाच्यमा परिवर्तन हुन्छ त भन्दा, अब यहाँ मैले क्रियाका बारेमा क्रिया पढाउँदा भनेको थिएँ, त्यहाँ स्लाइड पनि तपाईहरुसँग हुन सक्छ, त्यसलाई पनि विचार गर्नु होला। क्रियाहरू हेर्नुहोस्, कर्म लिने र कर्म नलिनेका आधारमा एउटा चाहिँ
हेर्नु सकर्मक क्रिया, अर्को चाहिँ अकर्मक क्रिया। अब सकर्मक क्रिया चाहिँ के हुन्छ त भन्दा त्यस्तो सकर्मक क्रिया प्रयोग भएको कर्तृवाच्य चाहिँ कर्मवाच्यमा परिवर्तन हुन्छ है। अनि अकर्मक क्रिया प्रयोग भएको कर्तृवाच्य चाहिँ भाववाच्यमा परिवर्तन हुन्छ। सम्झिरहनुहोस् है। यसकारणले गर्दा यहाँ कर्ता जोडद्वाराबाट त्यसपछि एकैचोटि हामी के गर्नुपर्छ त भन्दा सामान्य धातुमा जाउँ। अरू भएका जति पनि पदहरू छन् ती पदहरूलाई जस्ताको तस्तै राख्ने, केही चलाउने काम नगर्ने, भाववाच्यमा परिवर्तन गर्दा, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा सामान्य धातु हुन्छ। त्यो सामान्य धातुमा ई जोड्नुहोस्, भाववाची धातु बनाउनु होला। त्यसपछि भाववाची धातु जुन हो त्यो भाववाची धातुमा यसमा हेर्नुहोस् है त, यसमा कर्म नभएका कारणले गर्दा अथवा क्रियापदको अर्थ नै प्रमुख हुने भएका कारणले गर्दा एक वचन तृतीय पुरुषको रूप चल्ने प्रत्यय जोड्ने काम गर्नु होला। जुनसुकै कर्ता जुनसुकै होस्, अन्य पदहरू जस्ता सुकै हुन्, जेसुकै हुन् हैन, त्योसँग सरोकार भएन। एक वचन तृतीय पुरुषको रूप चल्ने प्रत्यय चाहिँ यसमा के गर्नु होला, जोड्ने काम गर्नु होला। र यसमा पनि फेरि काल, पक्ष, भाव, करण, अकरण यी कुराहरूलाई परिवर्तन नगर्नुहोस्। उदाहरणका रूपमा हेर्नुहोस्, जस्तै उनीहरू पोखरा पो गएछन्, यो वाक्यलाई हामीले परिवर्तन गर्दा हेर्नुहोस् उनीहरूद्वारा पोखरा पो गइएछ। हेर्नुहोस् है त, अब यहाँ गइएछ ए छ, यो के हो त भन्दा यो एक वचन। हेर्नुहोस् है, यो ए छ चाहिँ यहाँ जहिले पनि के छ भने एक वचन तृतीय पुरुषका रूपमा रहेको छ। जस्तै तृतीय पुरुषका रूपमा ऊ, उनी हैन, यिनीहरू चाहिँ के हुन् त, तृतीय पुरुष हुन् है। यसकारणले गर्दा यहाँ त्यसका सट्टामा हामी त्यसको रूप चलाउँदाखेरि ए छ को प्रयोग गर्दछौँ, जुनसुकै अवस्था होस्। अब यहाँ फेरि अर्को आउन सक्छ, सर यो कर्तालाई तपाईँले किन यो कोष्टकभित्र राख्ने काम गर्नुभयो भन्ने पनि प्रश्न आउन सक्ला। यसका कारणले गर्दा अब किन राखियो त भन्दा भाववाच्यमा मैले अघि नै तपाईँहरूलाई भाववाच्य भनेको के त भन्दा क्रियाको अर्थ नै प्रमुख हुने भएका कारणले गर्दा हेर्नुहोस् यसलाई के गरिएको हो भने कोष्टकभित्र कर्तालाई कोष्टकभित्र राख्ने काम गरिएको हो। यसको महत्त्व चाहिँ हुँदैन, कर्ताको महत्त्व चाहिँ भाववाच्यमा रहँदैन, क्रियापदको अर्थ नै प्रमुख हुने गर्छ। त्यसकारणले गर्दा तपाईँले परिवर्तन गर्दा पोखरा पो गइएछ भनेर मात्रै पनि उल्लेख गर्न सक्नुहुन्छ, अथवा उनीहरूद्वारा पोखरा पो गइएछ भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा जाउँ, म खराब नहुँ। हेर्नुहोस् नहुँ, हेर्नुहोस् यहाँ अब म हैन, म खराब नभइयोस्। हेर्नुहोस् आफू खराब नभइयोस् पनि गर्न सक्नुभयो, मलाई परिवर्तन गर्दा आफू हुन्छ र खराब जस्ताको त्यस्तै। अब यहाँ किन यहाँ योसको प्रयोग गरियो भन्दा यो क्रियापद चाहिँ के हो भन्दा इच्छार्थक रूप बुझाउने क्रियापद हो, भाव बुझाएको छ। त्यसकारणले गर्दा यहाँ यो इच्छार्थक भाव बुझाउने भएका कारणले गर्दा हामीले के गर्यौं भन्दा परिवर्तन नगरिकन इच्छार्थक रूपमै लग्ने काम गरियो। म खराब नभइयोस् अथवा आफू खराब नभइयोस् भनेर परिवर्तन गरियो। त्यसपछि अर्कोमा हेर्नुहोस् है त, गोपाल कति घुम्दैन, गोपालद्वारा कति घुमिँदैन। हेर्नुहोस् यसरी परिवर्तन गरियो। अब यसमा कसैलाई केही छ भन्नुहोस् त प्लिज, केही छ सोध्नुपर्ने केही छ भनिदिनुहोस् है प्लिज। होइन सर, क्लियर छ सर। छैन सर। के छ, के बुझ्नु भएन भन्नुहोस् त। क्लियर छ सर, बुझाएको छ सर। होइन एकजनाले छैन सर भन्नुभयो हुनाले मलाई त्यस्तै लाग्यो हुनाले स्क्रिनशट लिनु होला प्लिज यसको। ल त्यसपछि अर्कोमा हामी जाउँ। अर्कोमा है त,
जस्तै हेर्नुहोस्, अब भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन, यो अन्तिम हो। ठिक त्यसको अघिको उल्टो, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दाको ठिक उल्टो अवस्था। यसमा कर्ता माइनस द्वाराबाट आवश्यक पर्यो भने ले जोड्ने, तर कर्ता छैन भने चाहिँ हेर्नुहोस् है, कतिपय वाक्यमा भाववाच्यमा कर्ता चाहिँ रहेको हुँदैन भने त्यो कर्तृवाच्यमा परिवर्तन गर्दा अनिवार्य रूपले तपाईँले के गर्नुपर्छ, कर्ताको प्रयोग चाहिँ सन्दर्भ अनुसार गर्नुपर्दछ। जस्तै त्यहाँ म, हामी, त, तिमी, तपाईँ, नाम, पद, आमा, बुवा, साथी, हरि, गोपाल, रिता, मिता, सीता, गीता, पिता, यिनीहरू जुनसुकै पनि तपाईँ के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अनिवार्य रूपमा भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्दा चाहिँ राख्नै पर्ने हुन्छ। त्यसपछि दोस्रोमा भाववाची धातु जुन हो, त्यो भाववाची धातुबाट यी हटाएर त्यसलाई सामान्य धातु बनाउने, र त्यो सामान्य धातु जुन छ, त्यो सामान्य धातुमा चाहिँ जुन हामीले थपिएको जुन कर्ता पद हो अथवा त्यही वाक्यमै भएको जुन कर्ता पद छ, त्यो कर्ता पदको लिङ्ग, वचन, पुरुष, आधार जुन हो, त्यही अनुसारको के गर्ने, रूप चल्ने प्रत्यय जोड्ने काम गर्ने। र त्यसपछि यसमा पनि लिङ्ग, वचन, काल, भाव, पक्ष, करण, अकरण यिनीहरूलाई हामीले नचलाउने अथवा परिवर्तन नगर्ने। जस्तै उदाहरणका रूपमा हेर्नुहोस् है, केटाकेटीहरूद्वारा चलियो। हेर्नुहोस् है, अब यसलाई के गर्यौँ त भन्दा हामीले द्वारा हटाउने काम गर्यौँ, यहाँ द्वारालाई हटाउने काम गरियो। त्यसपछि केटाकेटीहरू मात्रै भयो, अनि चलियोलाई हामीले लीलाई हटायौँ, चल मात्रै बाँकी रह्यो। अनि त्यसपछि अब केटाकेटीहरू बहुवचन कर्ता पद भएका कारणले गर्दा के बनायौँ, ले बनाउने काम गर्यौँ। सामान्य भूतकाल भएका कारणले गर्दा सामान्य भूतकालमा बहुवचन भइदियो भने तृतीय पुरुषमा यो चाहिँ के हुन्छ, ए प्रत्ययको प्रयोग हुन्छ र के गर्यौँ, चलेमा परिवर्तन गरियो। त्यसपछि अर्कोमा पढियो र जान्ने भइयो। हेर्नुहोस् है, अब यो वाक्यमा अघि मैले तपाईँहरूलाई भनेको थिएँ, यहाँनिर हेर्नुहोस् त, यहाँ यो वाक्यको अवस्थामा कर्तामा आवश्यक परे ले जोड्ने, तर कर्ता छैन भने कर्ता पदको प्रयोग अवश्य पनि गर्ने भनेको अनिवार्य रूपमा गर्ने। यहाँ पढियो मात्रै छ, हेर्नुहोस्, यहाँ कर्ताको प्रयोग भएको छैन, हेर्नुहोस्। अनि र जान्ने भइयो। हेर्नुहोस्, मैले पढेँ, हेर्नुहोस् है, मैले पढेँ र अनि जान्ने भएँ, यहाँ म चाहिँ राखियो। त्यसपछि अर्कोमा हेर्नुहोस् है त, कलाले पढी र जान्ने भई, यसरी हामीले के गर्यौँ, परिवर्तन गर्यौँ। अब यहाँ कलाको सट्टामा हरि पनि राख्न सक्छौँ, गोपाल पनि राख्न सक्छौँ, हामी पनि राख्न सक्छौँ है। हामीले पढ्यौँ, अब कर्तापद जुन छ क्रियापदको रूप पनि त्यही अनुसारले राख्ने, हामीले पढ्यौँ र जान्ने भयौँ। अनि यहाँ अरू पनि राख्न सक्नुभयो, तैँले पढिस् र जान्ने भइस्, यसरी पनि के गर्न सक्यो, जुनसुकै कर्तापद राखे पनि भयो र त्यसलाई क्रियापद त्यही अनुसारको के गर्ने, परिवर्तन। अब त्यस्तै अर्कोमा हेर्नुहोस्, आफू त घर हिँडियो भने अब यहाँ आफू त जुन छ, यो आफूलाई चाहिँ हामीले परिवर्तन गरेर केमा परिवर्तन गर्यौँ, ममा परिवर्तन गर्यौँ। सम्झिरहनु होला, यदि वाच्यमा आफू छ भने त्यसलाई ममा परिवर्तन गर्नुहोस्, म छ भने त्यसलाई आफूमा परिवर्तन गर्नुहोस्। यदि आफू त छ भने म तमा परिवर्तन गर्नुहोस्, म त छ भने त्यसलाई आफूमा आफू तमा परिवर्तन गर्नु होला। अब आफू त घर हिँडियो, यो यसलाई कर्तृवाच्यमा परिवर्तन गर्दा म त घर हिँडेँ, यसरी परिवर्तन गर्नुहोस्। त्यसपछि अर्कोमा जाउँ। अब यो वाच्य परिवर्तनमा अलिकति के छ त भन्दा हामीलाई अप्ठ्यारो अवस्था आइदिन सक्छ। कहिलेकाहीँ विशेष किसिमका वाक्य हुन्छन् र ती वाक्यहरूलाई हामीले वाच्य परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा मैले ती कुराहरूलाई पनि यहाँ उल्लेख गरेको छु। नम्बर 1 मा हेर्नुहोस्, कर्तापद नभएको वाच्य र वाच्य परिवर्तन कसरी गर्ने हेर्नुहोस्। यस्ता किसिमका वाक्यको वाच्य परिवर्तन गर्दा कर्तृवाच्यमा भने अवश्य नै सन्दर्भ अनुसारको कर्ताको प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणका रूपमा छोरी पिटिन्छे, हेर्नुहोस् है,
छोरी पिटिन्छे, यहाँ कर्ता छैन भने हामीले अनिवार्य रूपमा के गर्नुपर्छ, कर्ताको प्रयोग गर्नुपर्छ। आमा, काका, दाई, बुवा छोरीलाई पिट्नुहुन्छ। यसरी चाहिँ आमा छोरीलाई पिट्नुहुन्छ, काका छोरीलाई पिट्नुहुन्छ, दाई छोरीलाई पिट्नुहुन्छ, बुवा छोरीलाई पिट्नुहुन्छ। यसरी चाहिँ के गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। अब यहाँ यो भनेको के त भन्दा आमाद्वारा छोरी पिटिन्छे, काकाद्वारा छोरी पिटिन्छे, अनि दाईद्वारा छोरी पिटिन्छे, बुवाद्वारा छोरी पिटिन्छे भन्ने हो। अर्कोमा हेर्नुहोस्, हिमालहरू हेरिए। हेर्नुहोस् है, अब अघि के भनियो त भन्दा यहाँ माथि हेर्नुहोस् हामीले के भनेका छौँ भन्दा सन्दर्भ अनुसारको कर्ताको प्रयोग गर्ने। अब हिमालहरू हेर्न जाने, अब दृश्यावलोकन गर्न जाने चाहिँ के हुन्छन् त भन्दा विशेष गरिकन आन्तरिक र बाह्य पर्यटकहरू नै हुन्छन्। यस कारणले गर्दा यहाँ उपयुक्त सन्दर्भ अनुसारको के गरियो त भन्दा कर्ता पद राखियो। यो सन्दर्भ, यसमा हिमालहरू हेरिए भन्ने जुन वाक्य छ यसमा सन्दर्भ अनुसारको कर्ता चाहिँ के हुन्छ, पर्यटक नै हुन्छ। यस कारणले पर्यटकले हिमाल हेर्यो बनाउन सक्नुभयो। तर तपाईँ होइन म यसलाई बहुवचनका रूपमा राख्छु भन्नुभयो भने पनि ठिक छ, पर्यटकहरूले हिमालहरू हेरे भने बनाउन सक्नुहुन्छ। अथवा मैले हिमाल हेरेँ पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै हामीले हिमाल हेर्यौँ पनि गर्न सक्नुहुन्छ। तर सन्दर्भ अनुसारको कर्ता प्रयोग गर्दा चाहिँ के हुन्छ, राम्रो मानिन्छ। अर्को दोस्रो नम्बरमा हेर्नुहोस् है, यदि इच्छार्थ वाक्यमा इच्छार्थक र आज्ञार्थक वाक्य छ भने अथवा त्यस्ता क्रियापदको प्रयोग भएको वाक्य रहेछ भने त्यसलाई वाच्य परिवर्तन गर्दा के गर्ने भन्दा परिवर्तन गर्दा इच्छार्थक वाक्यलाई परिवर्तन गर्दा निम्न अनुसारको संरचना के गर्ने, प्रयोग गर्ने। हेर्नुहोस् है, नम्बर 1 मा धातु जोड ई जोड के गर्ने, योस गर्ने। यदि कर्मपद यदि एक वचन छ भने चाहिँ के को प्रयोग गर्ने, योसको प्रयोग गर्ने। अनि यदि कर्मपद बहुवचन छ भने चाहिँ के गर्ने, युनको प्रयोग गर्ने। जस्तै हेर्नुहोस् यहाँ, त राम्ररी आँप खा। हेर्नुहोस् है, यहाँ इच्छार्थक र आज्ञार्थक रहेको छ। अनि हामीले यसलाई परिवर्तन गर्दा तँद्वारा पनि राख्न सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, तँद्वारा राम्ररी आँप खाइयोस् पनि गर्न सक्नुभयो होइन। यो के त भन्दा एक वचन कर्म भइदियो। अनि अर्कोमा हेर्नुहोस्, सूचीकारले कमिजहरू सिलाओस्। हेर्नुहोस् है, यो के हो, इच्छार्थक वाक्य हो, इच्छार्थक क्रियापदको प्रयोग भएको छ। अनि सूचीकार द्वारा कमिजहरू सिलाइयुन् बनाउनु पर्यो। हेर्नुहोस् है, यहाँ कमिजहरू के हुन् त, बहुवचन कर्म भएका कारणले गर्दा के गरियो, यसमा चाहिँ सिलाइयुनको प्रयोग गरियो। यहाँ कमिज मात्रै भएको भए सिलाइयोस् हुन्थ्यो। हो, सिलाइयोस् हुन्छ। भेरी गुड, तपाईँले राम्रो बुझ्नुभयो। यदि कर्मपद एक वचन छ भने चाहिँ के गर्नुहोस्, योसको प्रयोग गर्नु होला इच्छार्थक र आज्ञार्थकमा। यदि बहुवचन छ भने चाहिँ के को प्रयोग गर्नुहोस्, युनको प्रयोग गर्नु होला। हुन्छ, क्लियर भयो होला। अब त्यसपछि स्क्रिनशट लिनु होला यसको। अर्कोमा रोपाहारहरू धान रोपुन्। रोपियोस् पनि गर्न सक्नुभयो। अब यहाँ धानहरू भएको भए चाहिँ के हुन्थ्यो, रोपियुन् हुन्थ्यो। अर्कोमा है, अब चौथो नम्बरमा सम्बोधनयुक्त वाक्य र वाच्य परिवर्तन। हेर्नुहोस् है, यदि वाक्य चाहिँ कर्तृवाच्य, कर्मवाच्य, ती वाच्य जुनसुकै वाच्य होस् त्यो वाच्य चाहिँ यदि सम्बोधनयुक्त छ भने हामीले त्यस्ता वाच्यको वाच्य परिवर्तन कसरी गर्ने भन्दा पहिलो सुरु यस्ता वाक्यको वाच्य परिवर्तन गर्दा सम्बोधनयुक्त शब्दलाई जस्ताको तस्तै राख्ने र पहिलेकै नियम अनुसार हामीले जुन 1 देखि लिएर 4 सम्म जुन नियम उल्लेख गरेका थियौं त्यही अनुसार नै के गर्ने, वाच्य परिवर्तन गर्ने। जस्तै हेर्नुहोस्, नीलम यहाँ सम्बोधन गरिएको छ, पानी ल्याउ त हैन, सम्बोधन गरियो नि, बोलाउने काम गरियो, नीलम पानी ल्याउ त। अब यो पदलाई हामीले के गर्यौं भन्दा जस्ताको तस्तै रूपमा राख्ने काम गर्यौं। यो नीलम शब्दलाई सम्बोधनयुक्त पदलाई अनि पानी ल्याइयोस् त भनेर राख्यौं।
त्यसपछि यता आऊ बाबु, यो बाबु शब्दलाई के गरियो जस्ताको जस्तै रूपमा राख्यो, यता आइयोस् बाबु है, यसरी परिवर्तन। त्यसपछि अर्कोमा 5औं नम्बरमा प्रश्नार्थक वाक्य र वाच्य परिवर्तन गर्दा प्रश्नार्थक सर्वनाम र प्रश्न चिन्हलाई यथास्थानमा राखेर के गर्ने परिवर्तन गर्ने। पहिलोमा उदाहरणका रूपमा के हामी खाना खान्छौँ, यहाँ हेर्नुहोस् यहाँ चाहिँ के त भन्दा यो के चाहिँ के हो प्रश्नार्थक सर्वनाम हो अनि यहाँ प्रश्न चिन्ह अन्तिममा रहेको छ। यिनीहरूलाई हामीले के नगर्ने परिवर्तन नगर्ने, जुन ठाउँमा छ जुन स्थानमा छ त्यही स्थानमा राख्ने र बीचको अवस्थालाई पहिलेकै विधि अनुसार प्रयोग गर्ने। अब के जस्ताको तस्तै जुन ठाउँमा छ त्यही, अनि हामी छ भने त्यसमा द्वारा जोड्ने काम गर्यो। के हामीद्वारा खाना एक वचन हो खाना, अनि यो चाहिँ के त भन्दा सामान्य वर्तमान काल भएका कारणले गर्दा खाइन्छ त भनेर यहाँ त पनि हुनु पर्यो। मैले यहाँ त छुटाएको छु, यसलाई चाहिँ हटाउनु होला है, यसलाई चाहिँ यो कट गर्नु होला। यहाँ चाहिँ मैले थपिदिएको थिएँ, अर्थात् के हामी खाना खान्छौँ त हुनुपर्ने, यहाँ त भइदिएको भए यो चाहिँ के थियो उपयुक्त हुन्थ्यो। के हामीद्वारा खाना खाइन्छ त भनेर। त्यसपछि अर्कोमा हेर्नुहोस्, हजुर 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 केही बोल्न लाग्नु भएको थियो भन्नुहोस्। सर मैले त्यही त्यो त नराख्दै हुँदैन भनेर सोध्नु लाग्थेँ सर, भएछ। ए होइन, यहाँ त यहाँ के भने यो वाक्यमा मैले यहाँ प्रिन्टमा चाहिँ अलिकति टाइप गर्दाखेरि यो त आइदियो है, यसले गर्दाखेरि यहाँ यदि प्रश्नमा त छ भने चाहिँ राखिदिनुहोस्, यदि छैन भने त चाहिँ नराख्नु होला है। अब धरान गइन्छ कहिले यस्ता किसिमका वाक्यमा सर हजुर हजुर त्यो भनेपछि निपात थप्न पाइँदैन सर? ए निपातहरू थप्न पाइँदैन है, निपातहरू थप्न पाइँदैन। यदि वाक्यमा छ भने चाहिँ प्रश्नको वाक्यमा छ भने राख्ने काम गर्नु होला, यदि छैन भने राख्ने काम नगर्नु होला है। हुन्छ, उपयुक्त मानिँदैन। धरान गइन्छ कहिले, अनि अब यहाँ के छैन त भन्दा कर्ता छैन। हेर्नुहोस् यसलाई हामीले के गर्नु पर्यो, यो भाववाच्यको वाक्य यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो भने अब कर्ता अनिवार्य रूपमा चाहियो, यहाँ के गरियो तिमी थप्ने काम गरियो। तिमी धरान, यहाँ गइन्छलाई के गरियो गइन्छ, इलाई हटाउँदा के हुन्छ जा जोड इ गई हुन्छ, इ हटाउँदा जा मात्रै बाँकी रहन्छ। अनि त्यसपछि तिमी भयो भने यो सामान्य वर्तमान कालमा तिमीका साथमा छौ हुन्छ, तिमी धरान जान्छौ। त्यसपछि कहिले जस्ताको त्यस्तै यो प्रश्नार्थक सर्वनाम हो, जस्ताको त्यस्तै जुन ठाउँमा छ त्यही ठाउँमा हामीले राख्यौँ। त्यसपछि अर्कोमा हेर्नुहोस्, अब वाच्य परिवर्तन नहुने अवस्थाहरू। अब यो जानिराख्नुहोस् होइन, यो प्रश्नमा चाहिँ आउँदैन वाच्य परिवर्तन नहुने अवस्था। कस्तो अवस्थामा चाहिँ वाच्य परिवर्तन हुँदैन त भन्दा अवस्थिति र अस्तित्व बोधक जुन क्रियापद हुन्छ त्यस्ता क्रियापदको वाक्य जुन हो त्यो वाक्यको वाच्य परिवर्तन हुँदैन। जस्तै तिमी राम्रा छौ, उनी शिक्षिका हुन्, यस्ता किसिमका वाक्यको वाच्य परिवर्तन हुँदैन। त्यसपछि अर्को दोस्रो नम्बरमा कार्य सम्पादनको भूमिका नभएको वाच्य परिवर्तन हुँदैन। हेर्नुहोस् है, सम्झिनु होला, जसले काम गरेको छ एजेन्ट चाहिँ हुनै पर्दछ अनि मात्र के हुन्छ वाच्य परिवर्तन हुन्छ। जस्तै हिउँ पर्छ, यो प्रक्रियायुक्त के हो प्रक्रियायुक्त वाक्य हो। यसकारणले गर्दा यो प्रक्रियायुक्त वाक्य भएका कारणले गर्दा हामीले वाच्य परिवर्तन गर्न सक्दैनौँ। ल त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस्, गुण स्वभाव स्थिति आदि बुझाउने क्रियायुक्त वाक्यको वाच्य परिवर्तन हुँदैन। जस्तै आगो तातो हुन्छ, आगोको विशेषता भयो, गुण भयो, चिनी गुलियो हुन्छ, यस्ता किसिमका वाक्यको वाच्य परिवर्तन हुँदैन। यसरी चाहिँ हामीले के गरौँ परिवर्तन गरौँ। अब केही अभ्यासहरूतिर हामी लागौँ प्लिज। थप अभ्यासहरू हेर्नुहोस्, यसलाई वाच्य परिवर्तन गर्नु होला। मैले तिमीलाई बोलाएको छु, यो कर्मवाच्यमा परिवर्तन गर्नुहोस् त फटाफट, जसलाई आउँछ त्यसले भन्नुहोस् त प्लिज।
मद्वारा तिमीलाई बोलाइएको छ। हजुर। त्यसपछि हजुर हजुर मैले तिमीलाई बोलाएको छु। अब यहाँ तिमी के त भन्दा स्त्रीलिङ्ग पनि हुन सक्छ पुल्लिङ्ग पनि हुन सक्छ है, त्यसलाई विचार पुर्याउनु होला। तपाईले जुनसुकै लिङ्गमा पनि परिवर्तन गर्नुहुन्छ। मद्वारा तिमी बोलाइएको, अब यहाँ हेर्नुहोस् है त, मैले तिमीलाई बोलाएको छु। मद्वारा तिमी बोलाइएकी छेउ भन्दा पनि हुन्छ है। बोलाइएकी छेउ भनेर अलिकति प्लिज कसैको ब्याकग्राउन्ड साउन्ड आइरहेछ, प्लिज म्युट गरिदिनुहोस् त। अब यहाँ हेर्नुहोस् है, पहिलो नम्बरमा फेरि म बोल्दैछु। यहाँ लिङ्गलाई तिमी छ भने त्यो जुनसुकै लिङ्गका रूपमा पनि आउँछ, पुलिङ्गका रूपमा पनि हुन्छ, स्त्रीलिङ्गका रूपमा पनि रहन्छ। यस कारणले गर्दा त्यसलाई विचार दुईटै लिङ्गमा परिवर्तन गर्नुभयो पनि हुन्छ। मद्वारा तिमी बोलाइएकी छेउ भनेर पनि परिवर्तन गर्न सक्नुहुन्छ, अनि मद्वारा तिमी बोलाइएका छौ भनेर पनि परिवर्तन गर्न सक्नुहुन्छ। अब दोस्रोमा उनले राम्रा राम्रा कपडा किनिन्, यसलाई परिवर्तन गर्नुहोस् कर्मवाच्यमा। उनीद्वारा राम्रा राम्रा कपडा किनियो। किनियो, हेर्नुहोस् है फेरि गल्ती गर्नुभयो। हेर्नुहोस् है, राम्रा राम्रा कपडा भनेपछि के भयो भन्दा बहुवचन भयो नि त, होइन भन्नुहोस् त। हजुर हो, यस कारणले गर्दा अब राम्रा राम्रा कपडा भनेपछि बहुवचन भएका कारणले गर्दा के गर्नु पर्यो, यहाँ किनिए बनाउनु पर्यो है। किनभने कर्मपद जुन लिङ्ग वचन पुरुषको छ त्यही अनुसारको हामीले के गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। यदि उनले राम्रो राम्रो कपडा किने भनेको भए के हुन्थ्यो त भन्दा यहाँ पनि त्यही अवस्था हुन्थ्यो। राम्रो राम्रो भनेपछि त धेरैवटा भन्ने अर्थ भयो। सर किनिए हुन्छ कि किनिएन हुन्छ? होइन, किनिए हुन्छ है। किनियो हुँदैन सर, किनियो चाहिँ अलि भएन है, अलि भएन। क्रियापद त कर्ता अनुसार पो हुन्छ, यो कर्म अनुसार पनि क्रियापद हुन्छ र? कर्मवाच्यमा कर्म अनुसारकै क्रियापद हुन्छ है, क्रियापदको रूप हुन्छ, सम्झिनु होला। अब अघि नै कसले प्रश्न गर्नुभयो हो? योगेश सर। हजुर योगेश है, अलिक क्लियर हुनुहोस् है। अलिकति तपाईँ क्लियर नभए जस्तो मैले महसुस गरेँ, प्लिज म फेरि दोहोऱ्याउँदैछु तपाईँलाई। कर्तृवाच्य भनेको कर्ता अनुसारको क्रियापदको रूप भएको जुन वाच्य हो त्यो चाहिँ कर्तृवाच्य। कर्मवाच्य भनेको कर्मको लिङ्ग वचन पुरुष अनुसारको क्रियापदको लिङ्ग वचन पुरुष हुने वाक्यको वाच्य चाहिँ के हो, कर्मवाच्य। त्यस कारणले गर्दा हामी यहाँ कर्मवाच्यमा परिवर्तन गरिराखेका छौँ। यस कारणले गर्दा यहाँ राम्रा राम्रा कपडा भनेपछि बहुवचनलाई बोध गराएका कारणले गर्दा हामीले के गर्यौँ भन्दा यहाँ किनिएको प्रयोग गर्यौँ, बहुवचन भयो नि त। राम्रा राम्रा कपडा किनिएन किन भएन? किनिएन हुँदैन नि, भूतकालको है, भूतकालको वाक्य भएका कारणले गर्दा किनिएन त हुँदैन, किनिएनै हुन्छ है। हस् सर, अनि यो कपडा प्लुरल भएपछि हैन, कपडाहरू किन भएन सर? कपडाहरू तपाईले यहाँ राख्दा पनि हुन्छ, केही बिग्रिन्न हैन। प्रश्नमा यदि छ भने त तपाईलाई टन्टै भएन नि यो बहुवचन हो भन्ने कुरा तपाईलाई ज्ञात भइहाल्यो। अब उनले राम्रा राम्रा कपडाहरू किनिन् भनेर आइदियो भने त तपाईले बुझिहाल्नु भने यो बहुवचन हो भन्ने कुरा तपाईले परीक्षामा झुक्क्याउनका निम्ति सोधिएको। उनले राम्रा राम्रा कपडा किनिन् भनेर राखिएको, यो बहुवचन बोधक नै हो, राम्रा राम्रा कपडा है। हस्। अब त्यसपछि अर्को हेर्नुहोस्, मैले डाँडा पाखा देखेँ, कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। मद्वारा डाँडा पाखा देखिए। हो, भेरी गुड। हो, यहाँ पनि डाँडा पाखाहरू त राख्नु परेन नि त। अहिले यहाँ थाहा पाइहाल्नु भयो, डाँडा पाखा भनेपछि त के भइदियो, बहुवचन भयो भन्ने कुरा बुझ्नु पर्यो हैन। त्यसपछि अर्कोमा मैले गङ्गालाई भेटेँ, यसलाई कर्मवाच्यमा परिवर्तन गर्दा भन्नुहोस् त। मद्वारा गङ्गालाई भेटी। ओहो, फेरि परिवर्तन गर्नु। पुकारजी हो? हजुर सर। तपाईले गल्ती गर्नुभयो है। कर्मवाच्यमा परिवर्तन गर्दा कर्तामा द्वारा जोड्ने ठिक छ। यदि मानवीय कर्म छ भने त्यसबाट के गर्ने, लाई छ भने त्यो लाईलाई हटाउने है। अनि गङ्गा चाहिँ के हो त, केटी हो, स्त्रीलिङ्गी हो, त्यही अनुसारको के गर्नु पर्यो, क्रियापदको रूप पनि राख्नु पर्यो। मद्वारा गङ्गा भेटी ई भनेर राख्नु पर्यो है। मद्वारा गङ्गा भेटी ई भनेर। अब भूतकालमा सामान्य भूतकाल भएको हुनाले गर्दा स्त्रीलिङ्गी छ भने ई को प्रयोग हुन्छ। त्यसपछि अर्कोमा हेर्नुहोस्,
जुन र घाम दुवै देखिए, यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्। हेलो गणेशजी। कर्तृवाच्य भनेपछि कर्तृवाच्यमा अब यति तपाईलाई मैले क्लु दिँदैछु है। कर्तृवाच्यमा परिवर्तन गर्दा कर्ता चाहिँ अनिवार्य हुन्छ, अनिवार्य कर्ता राख्नुहोस्। मद्वारा जुन र घाम दुवै देखिए। कर्तृवाच्यमा द्वाराको प्रयोग गर्नु हुँदैन। कर्तृवाच्य कर्म र भाववाच्यमा मात्र मैले जुन र घाम दुवै देखेँ। भेरी गुड हो, यो चाहिँ हो है। मैले जुन र घाम दुवै देखेँ, हामीले जुन र घाम दुवै देख्यौँ, उसले जुन र घाम दुवै देख्यो, यसरी चाहिँ के गर्नुहोस् परिवर्तन गर्नुहोला। त्यसपछि 6औँमा उनीहरूले मलाई बोलाएका छन् रे, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। हेलो कसैले सिर्जनाजी, हेलो सिर्जना, सिर्जना हुनुहुन्छ? हजुर सर। परिवर्तन गर्नुहोस्। उनीहरूले मलाई बोलाएका छन् रे कर्मवाच्यमा। उनीहरूद्वारा म बोलाइएको छु रे। भेरी गुड, भेरी गुड। उनीहरूद्वारा म बोलाइएको छु रे, यसरी। त्यसपछि अर्कोमा हिउँले डाँडा काँडा ढाक्ला, कर्मवाच्यमा परिवर्तन गर्नुहोस् त। अब यहाँ कर्म छैन, कर्ता छैन है, सम्झिनु होला, यो प्रक्रियाको अवस्थामा मात्रै छ। हिउँले डाँडा काँडा ढाक्ला, हिउँद्वारा डाँडा काँडा ढाकिएला। हिउँद्वारा नभन्नुहोस् है, यो यहाँ हिउँ छ काँडा ढाकिएला मात्रै। हजुर हजुर, हिउँले डाँडा काँडा ढाकिएला है, कुरो बुझ्नुभयो? हिउँले डाँडा काँडा ढाकिएला। हस्, त्यसपछि अर्को हेर्नुहोस्, दाजु हाँस्नु भयो, भाववाच्यमा लैजानुहोस्। फटाफट भन्नुहोस्, जसलाई आउँछ भन्दै जानुहोस्। दाजुद्वारा हाँसियो सर। दाजुद्वारा हाँसियो। अथवा अर्कोमा है, आफू त ननुहाई पढिन्न, कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्। अघि मैले भनेको छु, आफू त छ भने त्यसलाई वाच्य परिवर्तन गर्दा केमा परिवर्तन गर्ने? म तमा परिवर्तन गर्ने। म त ननुहाई पढ्दिन हुन्छ सर। हो, म त ननुहाई पढ्दिन। त्यसपछि अर्कोमा है सर, हजुर हजुर त्यो आठको भाववाच्यमा दाजुद्वारा हाँसियो हुन्छ र? दाजु हाँस्नु भयो, दाजु हाँस्नु भयो है। यहाँ चाहिँ यहाँ यो प्रश्न नै गल्ती रहेछ है। ठिक, तपाईँले गल्ती पक्रिनु भयो, धन्यवाद तपाईँलाई है। सर यसको भाववाच्य के हुन्छ सर? मैले सोचेको बुझिनाले यसको, त्यही भएर सर भनिदिनु न। दाजुद्वारा हाँसियो हैन, दाजुद्वारा हाँसियो, त्यो त कर्मवाच्य भएन र सर? त्यो त ठिकै छ त यो। होइन सर, भाववाच्यमा के हुन्छ भनेर सर? दाजुद्वारा हाँसियो नै हुन्छ। अकर्मक छ नि त सर, त्यो भएर। मलाई कसले प्रश्न गर्नुभयो हो? हजुर सर, सौगात। ए सौगात, सौगात तिमल सिन्हा है। हजुर सर। दाजु हाँस्नु भयो भन्दा दाजुद्वारा हाँसियो नै हुन्छ है। किन भन्नु होला भने यहाँ हाँस्नु क्रिया चाहिँ अकर्मक क्रिया हो। अकर्मक क्रिया जति पनि छन् त्यसको त्यो वाक्यमा अकर्मक क्रिया प्रयोग भएको हामीले दाजुद्वारा हाँसियो नै प्रयोग गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्कोमा है 11 नम्बरमा हिजो कता गइएको थियो, कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् त। हिजो कता गएको थियो, त्यो पनि हुन्छ। थियो भन्दा यहाँ अनिवार्य रूपमा तिमी चाहिँ राख्नु होला। तिमी हिजो कता गएका थियौ है, म हिजो कता गएको थिएँ हैन, त हिजो कता गएको थिइस्, यसरी के गर्न सक्नुहुन्छ? परिवर्तन गर्न सक्नुहुन्छ। त्यसपछि 11 मा
तिमी ध्यान दिएर पढ कर्तृवाच्यमा। अब यहाँ हेर्नुहोस् है त, यो चाहिँ के त भन्दा यो वाक्य हेर्नुहोस् है, यो वाक्य आज्ञार्थक वाक्य हो। हामीले वाच्य परिवर्तन गर्दा आज्ञार्थकमै परिवर्तन गर्नुपर्छ। के हुन्छ होला एकपटक भन्नुहोस् त उत्तर। तिमीद्वारा ध्यान दिएर पढियोस् अथवा ध्यान दिएर पढियोस् पनि मात्रै गर्न सक्नुहुन्छ है, अथवा तिमीद्वारा ध्यान दिएर पढियोस्। अब त्यसपछि अब मेरो प्रार्थना सुन्नुहोस् कर्तृवाच्यमा। एकछिन है, यो कर्तृवाच्य होइन है, मेरो प्रार्थना सुनियोस् है, यो कर्मवाच्य हो है। मेरो प्रार्थना सुनियोस् है, मेरो प्रार्थना सुनियोस्। त्यसपछि अर्कोमा हेर्नुहोस्, उनीहरूमा कहिले थकावट देखिएन कर्तृवाच्यमा। कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्, उनीहरूमा कहिले थकावट देखिएन। अब कर्ता अनिवार्य राख्नुहोस्, मैले उनीहरूमा कहिले थकावट देखिन। भेरी गुड। हामीले उनीहरूमा कहिले थकावट देखेनौँ हैन, तैँले उनीहरूमा कहिले थकावट देखिनस्, यसरी परिवर्तन गर्ने। त्यसपछि अर्कोमा हेर्नुहोस्, तँ घरतिर हिँड कर्तृवाच्यमा। सरी है, यहाँ पनि गल्ती भएको छ, यो चाहिँ भाववाच्य हुन्छ है। यो भाववाच्य हो है, तँ घरतिर हिँड, यसलाई भाववाच्यमा परिवर्तन गर्नुहोस् त। घरतिर हिँडियोस्, घरतिर हिँडियोस् अथवा तँद्वारा घरतिर हिँडियोस्। त्यसपछि अरूमा जाउँ हामी, म त घुम्न निस्कुला, यसलाई भाववाच्यमा लानुहोस्। म घुम्न निस्किएला होइन आफू त घुम्न निस्किएला। हजुर, आफू त घुम्न निस्किएला है, निस्किएला, आफू त घुम्न निस्किएला। त्यसपछि पर्सिदेखि आउनुहोस् न भाववाच्यमा। अब यो पर्सिदेखि, यसमा या तपाईँ जुनसुकै यस्तो कन्फ्युजन, तपाईँ पर्सिदेखि आउनुहोस् न हुन्छ सर, पर्सिदेखि आइयोस् आइयोस् न। हजुर हजुर। अब यहाँ चाहिँ के हो त भन्दा नि, यो चाहिँ के हो भने म तपाईँलाई भनिहाल्छु, यो कर्तृवाच्यको वाक्य हो। तपाईँ पर्सिदेखि आउनुहोस् न भन्ने हो क्या, यहाँ कर्ता नराखिएको यस्ता किसिमका वाक्यहरू पनि हुन्छन्। त्यस कारणले गर्दा हामीले कर्ता नराख्दा पनि पर्सिदेखि आउनुहोस् न भनेपछि आइयोस् न है, पर्सिदेखि आइयोस्। हजुर, अनुरोधार्थक आइयोस्। हजुर हजुर, आइयोस् न। यो चाहिँ के त भन्दा आज्ञार्थक वाक्य हो नि त, अनुरोध गरिएको वाक्य, यस कारणले गर्दा है। त्यसपछि अर्कोमा हेर्नुहोस्, भोलि त हामी काठमाडौँ जान्छौँ भाववाच्यमा। हेलो सृजनाजी। हजुर सर। भोलि त हामी काठमाडौँ जान्छौँ। भोलि त हामी काठमाडौँ गइन्छ। आहा, हामी भोलि काठमाडौँ गइन्छ हो सर। भोलि त काठमाडौँ गइन्छ सर। हो, भोलि त काठमाडौँ गइन्छ, यो चाहिँ उपयुक्त। अथवा भोलि त हामीद्वारा काठमाडौँ गइन्छ भन्दा पनि भयो। तर उपयुक्त चाहिँ यस्तो अवस्थामा भाववाच्यमा के नगर्नुहोस्, कर्ताको प्रयोग नगर्नु होला है। अनि भाववाच्यमा परिवर्तन गर्दा, तर त्यो भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नु छ भने अनिवार्य रूपमा कर्ता चाहिँ राख्नुहोस्। अब चोर त समातिएछ कर्तृवाच्य, सन्दर्भ अनुसारको कर्ता पदको प्रयोग गर्नुहोस्। पुलिसले चोर समातेछ। हजुर, प्रहरीले चोर समातेछ है। प्रहरीले भन्नुहोस्, पुलिसले नभन्नुहोस्। अलिकति पुलिस भनेको के त भन्दा जेनरलाइज गरिएको सामान्य भयो, त राख्नु पर्दैन सर। राख्नुपर्छ। प्रहरीले त चोर समातेछ राख्नै पर्छ है। अनि जस्तो प्रहरीले चोर त समातेछ गर्न चाहिँ मिल्दैन। त्यसलाई स्थानलाई परिवर्तन नगरिदिनुहोस् प्लिज, जहाँ छ त्यही राखिदिनुहोस्।
त्यही त अनि सर स्थान परिवर्तन नगर्दा प्रहरीले चोर त समातेछ। हजुर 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 प्रहरीले चोर त समातेछ। अब कसैले प्रहरीले चोर समातेछ त पनि प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ गर्ने काम नगर्नु होला। अब आकाशमा जुन र तारा देखिन्छन्, यो वाक्य चाहिँ आइदिरहन्छ है, सोधिदिरहन्छ। यो वाक्य सम्झिरहनु होला है, यसलाई वाच्य कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेर आइदिन सक्छ यस्ता वाक्यहरू परीक्षामा। यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् त प्लिज। उनले जुन र तारा देख्छन्। उनले जुन र तारा देख्छन्। अनि त्यसपछि अर्को, मैले आकाशमा जुन र तारा, म आकाशमा जुन र तारा देख्छु, हामी आकाशमा जुन र तारा देख्छौँ, यसरी परिवर्तन गर्ने कर्तृवाच्यमा। त्यसपछि अर्कोमा, तिमीले देशको सेवा गरे, यसलाई भाववाच्यमा परिवर्तन गर्नुहोस् त। यो वाक्य आइदिन सक्छ यस्ता किसिमका संरचनाको वाक्य। देशको सेवा गरियोस् सर। हजुर भेरी गुड, देशको सेवा गरियोस्, भेरी गुड हो। यसरी राख्नु होला। अब आज के अगाडि बढ्दा हुन्छ कि के छ, समस्या छ भन्नुहोस्। के छ अगाडि हामीले यो यस्तै मैले तपाईको आवाज अलिक क्लियर सर एक्सरसाइजले चाहिँ अलिकति बढी फोकस गर्नुपर्ला जस्तो लागेछ सर। मैले अभ्यास चाहिँ अलि धेरै गर्नुपर्छ जस्तो लागिरहेछ। हजुर हजुर अहिले त आज त टन्नै यो वाच्यको त अभ्यास भयो नि हैन सर? होइन सर, मैले अरूको पनि भन्न खोजेको सर। यस्तो के त्यो सन्दर्भ अनुसार के हुन्छ भन्नु होला भने नि, जस्तै अब यो लिखित जुन यो रचना बोध रचना खण्ड छ नि, बुझ्नु भएन? त्यो बोध रचना खण्डमा अलिकति सम्भव हुँदैन के अभ्यास गर्नका निम्ति, अलिकति सम्भव नहुने भएकाले त्यो प्रश्नको कन्डिसन अनुसार म गइराखेको हुँ के, कुरो बुझ्नु हो। कुनमा अभ्यासको आवश्यकता बढी हुन्छ भन्ने सन्दर्भमा त्यसलाई आधार मानेर मैले जोड दिने काम गरेको हुँ है। यो अवस्था त्यस्तै अर्कोमा जाँदा हुन्छ, कथनमा जाँदा हुन्छ, के छ सर? 15 मिनेट्स बाँकी छ, हुन्छ सर? हुन्छ है, ल ठिक छ। अब कथन, प्रत्यक्ष अप्रत्यक्ष कथन हेर्नुहोस् है त। यसलाई अङ्ग्रेजीमा तपाईले पढ्नु भएकै छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच, अर्थात् स्पिच भनेर पढ्नु भएको छ। त्यही नै के हो त, कथन हो। अब कथन भनेको के त भन्दा कसैको भनाइ नै के हो त, कथन हो, जसलाई के भनिन्छ, उक्ति पनि भन्ने गरिन्छ। जस्तै उदाहरणका रूपमा प्रकाशले भन्यो, म आज घर जान्न। हेर्नुहोस् है, अब दोस्रो वाक्यमा प्रकाशले भनेको ऊ आज घर जाँदैन रे। हेर्नुहोस्, यो दुईटा वाक्यको अन्तरलाई बुझ्नुहोस्। यहाँ पहिलो वाक्यमा हेर्नुहोस्, पहिलो वाक्यमा वक्ताको भनाइलाई के गरिएको छ भन्दा जस्ताको तस्तै रूपमा उल्लेख गरेर राख्ने काम गरिएको छ भने दोस्रोमा चाहिँ कथयिता जो हो अथवा अर्को जो हो उसको भनाइलाई अथवा भन्ने व्यक्ति जो हो वक्ता, त्यो वक्ताको भनाइलाई के बनाइएको छ, जसले प्रस्तुत गर्ने काम गरेको छ त्यसले आफू अनुकूल तुल्याएर राख्ने काम गरेको छ अथवा आफ्ना भाषामा बदलेर राख्ने काम गरेको छ भने अब यो पहिलो चाहिँ के हो त भन्दा वक्ताको भनाइलाई जस्ताको तस्तै रूपमा यदि राखिन्छ भने त्यो चाहिँ के हो, प्रत्यक्ष कथन हो। भने वक्ताको भनाइलाई आफ्नो अनुकूल तुल्याएर आफ्ना भाषामा प्रस्तुत गरेर त्यसको मूल भावलाई तोडमोड नगरिकन के त अप्रत्यक्ष कथन भनिन्छ। अब यसका बारेमा हेर्नुहोस् स्पष्टता, माथिको पहिलो वाक्यमा वक्ताको प्रत्यक्ष भनाइलाई जस्ताको तस्तै व्यक्त गरिएको छ भने दोस्रो वाक्यमा वक्ताको अप्रत्यक्ष भनाइलाई व्यक्त गर्ने काम गरिएको छ अथवा जसले प्रस्तुत गर्ने काम गर्यो त्यसलाई चाहिँ के गर्यो, लेखक तथा
वक्ताले के गर्यो त भन्दा कसैको भनाइ र कसैका विचारहरूलाई आफ्नो अनुकूल तुल्याएर राख्ने काम गरिएको छ। त्यो चाहिँ के हो त अप्रत्यक्ष कथन हो। अब वक्ताको भनाइ वा उक्ति अथवा जसलाई हामी के भन्छौँ अङ्ग्रेजीमा न्यारेसन अथवा स्पिच भन्छौँ, त्यो नै के हो त कथन हो। अनि अर्को कथन जम्मा दुई प्रकारका हुन्छन्। एउटा चाहिँ प्रत्यक्ष कथन हुन्छ, अर्को चाहिँ के त अप्रत्यक्ष कथन हुन्छ अथवा डाइरेक्ट स्पिच र अर्को चाहिँ इन्डाइरेक्ट स्पिच। अब प्रत्यक्ष कथन हेर्नुहोस् है, प्रत्यक्ष कथन भनेको के हो यसका बारेमा बुझ्नुहोस्। वक्ताले भनेको कुरालाई उसकै शब्दमा प्रस्तुत गर्नुलाई नै प्रत्यक्ष। जस्तै प्रकाशले भन्यो म आज घर जान्न। हेर्नुहोस् यहाँ प्रकाशका भनाइलाई के गरिएको छ जस्ताको तस्तै डबल इन्भर्टेड कमाभित्र अथवा दोहोरो उद्धरण चिन्हभित्र राखिएको छ। हेर्नुहोस् सम्झिनु होला है, दोहोरो उद्धरण चिन्हको प्रयोग चाहिँ म तपाईँलाई यो शुद्ध शुद्धिका क्रममा चिन्ह प्रयोगका सन्दर्भमा मात्रै केही कुराहरू गर्दछु। त्यस सन्दर्भमा यहाँ दोहोरो चिन्हको प्रयोग चाहिँ कसैका भनाइलाई जस्ताको तस्तै राख्नका निम्ति हामी के गर्छौँ दोहोरो चिन्हको प्रयोग गर्ने गर्दछौँ। अब यहाँ हेर्नुहोस् प्रत्यक्ष कथन दोहोरो उद्धरण चिन्हभित्र यहाँ चिन्ह हुनुपर्नेमा चिस नभएछ, यसलाई बुझेर पढिदिनु होला, सच्याएर पढिदिनु होला। हेर्नुहोस् अब यसमा उद्धरण चिन्हभित्र रहेको अंशलाई कथन अंश भनिन्छ। हेर्नु है, दोहोरो उद्धरण चिन्हभित्र रहेको जुन अंश हो त्यो अंशलाई चाहिँ कथन अंश भनिन्छ। अनि दोहोरो उद्धरण चिन्ह बाहिर रहेको जुन अंश हो त्यो अंशलाई चाहिँ कथयिता अंश भन्ने गरिन्छ। जस्तै यस वाक्यमा हेर्नुहोस् केटाकेटीहरूले भने बा हामी पनि सिनेमा हेर्छौँ। यो वाक्यलाई हेर्नुहोस्, यो चाहिँ प्रत्यक्ष कथन हो। अब यो प्रत्यक्ष कथनमा केटाकेटीहरूले भने यो जुन अंश छ यो अंश चाहिँ के त भन्दा यो चाहिँ कथयिता अंश हो भने अब यहाँ डबल इन्भर्टेड कमाभित्र अथवा दोहोरो उद्धरण चिन्हभित्र रहेको जुन अंश हो यो अंश चाहिँ कथन अंश हो। अब त्यसपछि अर्कोमा हामी जाउँ अप्रत्यक्ष कथनका बारेमा। अब अप्रत्यक्ष हजुर ए हस् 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 ल थ्याङ्क यू। अप्रत्यक्ष कथन है, यो अप्रत्यक्ष कथन भनेको चाहिँ अरूको भनाइलाई जस्ताको तस्तै नउतारी मुख्य आशय परिवर्तन नहुने गरी प्रस्तोताले आफ्नो बनाएर व्यक्त गर्ने तरिकालाई नै के भनिन्छ अप्रत्यक्ष कथन भनिन्छ। जस्तै केटाकेटीहरूले भने बा हामी पनि सिनेमा हेर्छौँ। यहाँ यसलाई अब प्रस्तोताले के गर्यो आफ्नो अनुकूल मुख्य भावलाई तोडमोड नहुने गरेर यहाँ प्रस्तुत गर्ने काम गरेको छ। केटाकेटीहरूले बालाई के भने भने उनीहरू पनि सिनेमा हेर्छन्। हेर्नुहोस् है, त्यसपछि ख नम्बरमा हेर्नुहोस् अर्को उदाहरण नेपालमा बसोबास गर्ने हामी सबै नेपाली हौँ उनले भने। अब यहाँ प्रसङ्ग अनुसार के हुन सक्छ त भन्दा कथन अंश र कथयिता अंश अगाडि पछाडि पनि हुन सक्दछ। हेर्नुहोस् है, अब यसलाई परिवर्तन गर्दा नेपालमा बसोबास गर्ने हामी सबै नेपाली भएको कुरा उनले बताए। यसरी परिवर्तन गरियो। अब यसको पनि स्क्रिनसट लिनु होला, मैले अगाडि बढेछु, म अगाडि बढेछु। ओके लिनुभयो? हेलो सिर्जना। सर हजुर हजुर सर यो फर्स्ट वालाको छ नि केटाकेटीले बालाई आफूहरू पनि सिनेमा हेर्ने इच्छा व्यक्त गर्यो भनेर भन्न मिल्छ सर? हुन्छ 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 एकदमै हुन्छ। केटाकेटीहरूले बालाई आफूहरू पनि सिनेमा हेर्छौँ भनी बताए भन्दा पनि हुन्छ।
है यसरी पनि जान सक्नुहुन्छ। अथवा यहाँ भनियो नि मूल कुरो जुन हो त्यो मूल आशयलाई चाहिँ तोडमोड नहुने गरेर तपाईँले के गर्नुपर्छ परिवर्तन गर्ने काम गर्नुपर्छ अप्रत्यक्ष कथनमा है। अब कथन परिवर्तन हेर्नुहोस् है, कथन परिवर्तन, यो कथन परिवर्तनमा प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा र अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथनमा परिवर्तन गर्नु नै के त कथन परिवर्तन हो। अब तपाईहरुलाई परीक्षामा आपत्ति पर्दै पर्दैन, पुस्तकभित्र के गरेको हुन्छ प्रश्न नि सोधिएको हुन्छ, प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर प्रश्न सोधेकै हुन्छ। अब कथन परिवर्तन गर्ने तरिकाको बारेमा पहिला बुझ्नु होला। नम्बर पहिलोमा हेर्नुस् है, अब प्रत्यक्ष कथन अंशबाट उद्धरण चिन्हलाई के गर्ने हटाउने पहिलो कुरो है। अप्रत्यक्षबाट प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा परिवर्तन गर्दा के गर्नुस् उद्धरण चिन्हलाई हटाउने काम गर्नुस् र कथयिता जुन अंश छ त्यो कथयिता अंश र कथन अंशका बीचमा संयोजन गर्दा जोड्दा तिनीहरूलाई एउटै बनाउँदा के भने भनी भनेर यस्ता किसिमका योजकले त्यसलाई के गर्नुस् जोड्ने काम गर्नु होला। जस्तै हामीले यो भन्दा अगाडिको उसमा हेर्नुस् त उदाहरणका रूपमा यहाँ के भने भनेर हामीले प्रयोग गरेका छौं हैन, अनि अर्को चाहिँ भएको कुरा भनेर यहाँ जोड्ने काम गरेका छौं हैन। यसरी चाहिँ के गर्यौं यसलाई परिवर्तन गर्ने काम गर्यौं, जोड्दाखेरि त्यो निम्न अनुसारको प्रयोग ल्याउने, संयोजन गर्दा यी कुराहरू चाहिँ राख्ने। अब दोस्रोमा हेर्नुस् प्रत्यक्ष कथनमा रहेको जुन कथयिता अंशको विधेय अथवा जसलाई हामी क्रिया भन्दछौं, विधेय भनेको क्रिया हो, त्यो क्रिया चाहिँ भन्नु हुन्छ। त्यो भन्नुलाई चाहिँ के गर्ने कथनको भाव अनुसार त्यसलाई परिवर्तन गर्ने हुन्छ। केमा परिवर्तन गर्ने त भन्दा बताउनु, सोध्नु, प्रश्न गर्नु, ठान्नु, दर्शाउनु, अराउनु, अनुरोध गर्नु, स्पष्ट पार्नु, व्यक्त गर्नु, स्वीकार्नु, आशा गर्नु, यस्ता संयोजन गर्ने पदका रूपमा के गर्ने परिवर्तन गरिदिने। अथवा कथयिता डाइरेक्ट स्पीचको जुन विधेय छ त्यो विधेयलाई चाहिँ हामीले के गर्नुपर्छ यी बोल्ड लेटरमा अथवा वर्डमा दिएका जुन छन् वर्डहरू तिनमा परिवर्तन गर्ने। अनि अर्को आवश्यकता अनुसार कथन अंशमा आएका नजिक बुझाउने, जस्तै यो, यी, यहाँ यस्ता किसिमका जुन सर्वनाम छन् भने तिनलाई हामीले त्यो, ती, त्यहाँ जस्ता टाढा बुझाउने सर्वनाममा परिवर्तन गर्ने। अनि अर्को कथन अंशको लिङ्ग, वचन, पुरुष र आधारका आधारमा के गरिदिने क्रियापदको प्रयोग गर्ने। अनि अर्को हेर्नुस् अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्दा हेर्नुस् है त माथिको जुन प्रक्रिया हो त्यो प्रक्रियाको ठिक के गरिदिने विपरीत प्रयोग गर्ने। जस्तै प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथनमा परिवर्तन गर्दा के गर्नु पर्यो त भन्दा हामीले कथयिता जुन कथन अंश छ त्यो कथन अंशमा चाहिँ उद्धरण चिन्ह राख्नु पर्यो हैन। अनि त्यसपछि के भने भनी भनेर जुन छ योजकहरू त्यसलाई हामीले के गर्नु पर्यो त भन्दा क्रियापदका रूपमा अथवा यसलाई भन्नु जुन विधेय छ त्यसलाई चाहिँ समापिका क्रियाका रूपमा प्रयोग गर्ने है। अनि यसलाई चाहिँ हटाइदिने है, यो बताउनु, सोध्नु, प्रश्न गर्नु यिनीहरू छ भने यसलाई हामीले हटाउने काम गर्नुपर्दछ। अरु त बुझ्नुहुन्छ। अब जस्तै उदाहरणका रूपमा हामी जाउँ, केही उदाहरणहरू छन्। यो अन्तिम हो, मैले थोरै टिपेको छु र बाँकी अलिक बढी म यसलाई अभ्यास गराउने काम चाहिँ अभ्यासका कुराहरू भोलिको कक्षामा गर्छु। आज जति छ स्लाइडमा मैले तयार पारेको त्यति मात्रै। सुजनले भने आज चिसो बढ्यो। हेर्नुहोस् है, यसलाई विभिन्न तरिकाबाट के गर्न सकिन्छ अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस् पहिलो नम्बरमा हेर्नुहोस् है त, सुजनले आज चिसो बढेको कुरा बताए। हेर्नुहोस् प्रस्तोताले आफ्नो अनुसारले प्रयोग गर्यो। त्यसपछि अर्कोमा हेर्नुहोस् आज चिसो बढेको सुजनले सुनाए। हेर्नुहोस्
त्यसपछि अर्को हेर्नुहोस् है त, आज चिसो बढ्यो भनेर सुजनले भने। त्यसपछि अर्कोमा सुजनलाई आज चिसो बढेको अनुभव भयो, यो पनि परिवर्तन गर्न सक्यो। त्यस्तै सुजनका अनुसार आज चिसो बढ्यो रे भनेर पनि हामीले परिवर्तन गर्न सक्यौँ अप्रत्यक्ष कथनमा। त्यस्तै अर्को सुजनले के भने आज चिसो बढ्यो। अब अर्को हेर्नुहोस्, सुजनले भनेका आज चिसो बढ्यो रे भनेर परिवर्तन पनि गर्न सक्यो। त्यसपछि अर्कोमा आमाले भन्नुभयो नानी हो तिमीहरू असल बन। हेर्नुहोस्, यो वाक्यलाई, यो अप्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्दा थोरै मैले 2-3वटा मात्रै लिएको छु प्रस्तुताको भनाइलाई। आमाले नानीहरूलाई तिमीहरू असल बन भनी भन्नुभयो, यो एउटा भयो। त्यसपछि नानीहरूलाई असल बन भनी आमाले अर्ती दिनुभयो। हेर्नुहोस्, आमाले के गर्दा भन्दा अर्ती दिने काम गर्नुहुन्छ नि आफूभन्दा सानालाई, त्यस कारणले गर्दा अर्ती यहाँ राख्यो। त्यसपछि आमाले भन्नुभएको नानीहरू असल बन्नुपर्छ रे, यसरी चाहिँ परिवर्तन गरियो। त्यस्तै अर्कोमा हेर्नुहोस्, आमाले नानीहरूलाई के भन्नुभयो भने उनीहरू असल बन्नुपर्छ, यसरी चाहिँ के गर्ने, यो वाक्यलाई परिवर्तन गर्ने। हेर्नुहोस्, अब यिनै कुराहरू हुन् हामीले आजको यो कक्षामा भएका जुन कुराहरू छन् ती कुराहरूलाई हामीले के गर्यौँ, लिने काम गर्यौँ। र आजको कक्षामा तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भने, समयले पनि धेरै नेटो काटिसक्यो, म भोलिको कक्षामा तपाईँहरूका प्रश्नहरू लिन्छु। आजलाई म यो कक्षा यही अन्त्य गर्छु। हुन्छ, हवस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेलो राजेन्द्र सर, हेलो राजेन्द्र सर, हेलो को जनकजी हुनुहुन्छ? सर हजुर सर, हजुर सर। ए राजेन्द्र सर हजुर नै हुनुहुन्छ है? हजुर सर। हजुर, आजको कक्षा मैले यही अन्त्य गरेँ सर। अब यो फिडब्याकका निम्ति आजको कक्षा